बुझ्नै नसिकिने रहेछ यो समयको खेल। कहिले नजिक ल्याएर मुटु जोडिदिन्छ, कहिले बिना कारण टाढा पुर्याएर आँखाभरि आँसु छोडिदिन्छ। हिजोसम्म तिम्रो हात समाएर जुनीभरि सँगै हिँड्ने सपना देखेको म आज त्यही बाटोमा एक्लै हिँड्न बाध्य छु। कति मिठा थिए हाम्रा कुरा, कति सुन्दर थिए ती भेटहरू। तिमी हाँस्दा संसार नै आफ्नो जस्तो लाग्थ्यो, तिमी रिसाउँदा मुटु नै डराउँथ्यो। हामीले त सोचेका थियौ समय जस्तो सुकै बदलियोस्, हाम्रो माया कहिल्यै बदलिने छैन भने। तर समयले नै यस्तो खेल खेल्यो जहाँ माया भन्दा बलियो दूरी बनिदियो। जुनीभरि सँगै रहने कसम खाएका हामी आज एक अर्काको सम्झनामा मात्रै बाँचेका छौँ। तिमी उता रुँदै होला, म यता मुस्कानभित्र पीडा लुकाएर बसेको छु। मन अझै मान्दैन कि तिमी अब मेरो होइनौ भनेर, किनकि यो मुटुको हरेक धड्कनमा अझै पनि तिम्रै नाम लुकेको छ। रात पर्छ, तिम्रा यादहरू झन् गहिरो बन्छन्। निदाउन खोज्छु तर आँखाभरि तिम्रै अनुहार आउँछ। तिमी बिना बाँच्न सिके झै लाग्छ, तर सत्य के हो भने म हरेक दिन भित्रै टुटिरहेको छु। सायद समयले हामीलाई छुटायो, तर मेरो मायाले कहिल्यै तिमीलाई छोडेन। आज पनि कसैले माया शब्द बोल्दा पहिला सम्झना तिम्रै आउँछ। कुनै दिन फेरि भेट भयो भने सायद हामी पहिले चाहिँ हाँस्न सक्दैनौँ, तर आँखाले भने एक अर्काको पीडा सजिलै पढ्ने छन्। किनकि साँचो माया कहिल्यै मर्दैन, त्यो त बस समयको भिडमा चुपचाप रोइरहन्छ। अनि अन्तमा बुझ्नै नसकिने रहेछ समयको खेल। जसलाई मुटुभरि माया गरियो उहीसँग टाढा बनाएर बाँच्न सिक्नु पर्यो, उहीसँग टाढा बनेर बाँच्न सिक्नु पर्यो।